मलाई लाग्छ यहाँ जति पनि जम्मा हुनुभएको छ अर्थात् यहाँ अगाडि अहिले जति पनि हुनुहुन्छ यहाँहरू 99% मान्छेहरू विदेशमा हुनुहुन्छ, प्रवासबाट हुनुहुन्छ। मलाई लाग्छ 1% मात्रै नेपालमा हुनुहुन्छ होला, आफ्नो घर परिवारमा हुनुहुन्छ होला, 1% मात्रै इन्डियामा आफ्नो घर परिवारसँग हुनुहुन्छ होला, बाँकी सबैजना व्यक्तिहरू चाहिँ प्रवासमा छन्। अब एकपटक तपाईँहरूले सोच्नुहोस् प्रवास के को लागि आउनु भएको छ। एकपटक तपाईँहरूले सोच्नुहोस् प्रवास आफ्नो सन्तति, आफ्नो छोराछोरीहरूलाई अर्थात् आफ्नो घर परिवारलाई प्रवास किन पठाउनु भएको छ, एकपटक सोच्नुहोस्। र प्रवास आइसके पश्चात तपाईँले सन्तुष्टि पाउनु भएको छ कि छैन, त्यो एउटा ठुलो क्वेसन मार्कको हिसाबले चाहिँ तपाईँ आफैले सोच्नुहोस्। र अर्को, तपाईँको आफ्नो परिवारले, प्रवास गएको परदेशीको परिवारले तपाईँको लागि भनेर तपाईँको सन्तुष्टि पुरा गरिदिएको छ कि छैन, एकपटक सोच्नुहोस्। मलाई लाग्छ अधिकांश व्यक्तिहरू प्रवास आइसकेपछि कमाउको हिसाबले भन्दा पनि हामी नेपालबाट प्रवासतिर छिर्दाखेरि गामकाले मेडिकल फिट देखाएको रिपोर्ट लिएर प्रवासतिर छिरेका व्यक्ति भोलिका दिनमा हामी प्रवासबाट स्वदेश फर्किँदाखेरि पुनः गामकाले मेडिकल गरेर फेरि प्रवास पठाउने हो भनेदेखि कोही पनि मान्छे फर्किँदैन, कोही पनि मान्छे फर्किँदैन। किनकि यहाँको खानपान, यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको सङ्गतले गर्दाखेरि हरेक व्यक्तिको शरीर जीर्ण बनिसकेका हुन्छ। यही जीर्ण बनेको शरीरलाई बनाउनका निमित्त डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। यो हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू। र प्रवास के लागि आएका छौँ त? कतिपय व्यक्ति प्रवासबाट किडनी बिगारेर ड्यामेज बनाएर फर्केका छन्, कतिपय व्यक्तिहरू चाहिँ सुगर लागेर चाहिँ एउटा कक्रेर फर्केका छन्, कतिपय व्यक्तिहरू युरिक एसिड लाएर फर्केका छन्, कतिपय व्यक्तिहरू अल्सरले आन्द्रा पान पारेर फर्केका छन्, कतिपय व्यक्तिहरू चाहिँ पाइल्सले मलद्वारबाट रगतहरू चुहाउँदै फर्केका छन्। आखिर प्रवासिनको मेन कारण अनि फाइदा त्यही नै हो त? तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो आफ्नो परिवारको लागि त्यही नै हो त? सकुशल प्रवासतिर छिरेका व्यक्ति प्रवासबाट स्वदेश फर्किँदाखेरि एउटा रोगी अनि जीर्ण शरीर लिएर फर्किन्छ भनेदेखि फाइदा त्यही नै हो त? त्यसैको लागि तपाईँ हामी प्रवासीको हौँ त? आफ्नो परिवार छोडेको, आफ्नो गाउँ समाज आफन्त सिङ्गो राष्ट्र छोडेको त्यसैको लागि हो त? कृपया अब सोच्ने समय आएको छ। कसैले यो चिजहरूबाट अर्थात् यी यस्ता खालका समस्या हुनबाट बचाउनका लागि तपाईँसँग डिएक्सन कम्पनीको एउटा सुनौलो अवसर लिएर आउँछ भनेदेखि मान्छेले बहाना बनाइदिन्छ, मसँग पैसा छैन, मसँग समय छैन, म अत्यन्तै व्यस्त छु। ए बाबा, तपाईँसँग पैसा छैन, तपाईँ ऋणमा डुबेर बस्नु भएको छ, त्यही भएर नै तपाईँलाई डिएक्सन गर्नुहोस् भनेको। तपाईँसँग प्रशस्तै मात्रामा समय छैन, तपाईँ फ्री हुनु पाउनु भएको छैन, कम्पनीको नीति नियमले चाहिँ बाँधिएर बस्नु भएको छ, एउटा कैदी जस्तो साङ्लोमा बाँधिएर जस्तो बस्नु भएको छ। त्यहाँबाट स्वतन्त्र पाउनको लागि नै हो तपाईँलाई डिएक्सन गर्नुहोस् भनेको। तपाईँसँग आफ्नो आत्मबल बढाउने खालको कुनै पनि एउटा अवसरहरू तपाईँले पाउनु भएको छैन भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमले संसारभरिका मान्छेहरूसँग सम्पर्कमा रहेर संसारभरि आफ्नो बिजनेस फैलाउने एउटा अवसरहरू दिन्छ। तपाईँ रोगले ग्रसित बन्दै हुनुहुन्छ भनेदेखि ती रोगले ग्रसित बनिसकेका शरीरहरूलाई चाहिँ एउटा निरोगीपनमा फर्काउनका लागि डिएक्सन कम्पनीका उत्पादनले मद्दत गर्छ। तपाईँसँग पैसा छैन, सम्पत्ति छैन, आय आर्जनको बाटोहरू छैन भनेदेखि त्यसको बाटो डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले सुनिश्चित गराइदिन्छ। गरिबी रेखा मुनि हुनुहुन्छ, ऋणले थिचेर बस्नु भएको छ भनेदेखि एकपटक बौला बनेर डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई पहिला आएर हेर्नुहोस् त, तपाईँलाई पैसाको बिटो दिन्छ कि दिँदैन अनि हिसाब गर्नुहोस्। अब यो अर्को हप्ता जति पनि लिडर साथीहरू हुनुहुन्छ उहाँहरूको एकाउन्टमा धेर थोर जे जति भए पनि पैसा आउँछ बोनसको नामले, उहाँहरूको मुहार हेर्नुहोस् एकपटक, कतिसम्म खुसी रहन्छ एकपटक हेर्नुहोस्। खुसीको रौनक तपाईँलाई पनि त्यही अवसर प्रदान गर्दै हुनुहुन्छ अनि बहाना बनाउनुहुन्छ, मसँग पैसा छैन, मसँग समय छैन, मसँग ऋण छ, मसँग के छ, मसँग के छ। यी चौतर्फी तपाईँको बहानाले गर्दाखेरि तपाईँलाई दिनानुदिन रूपमा पछि ढकेल्दैछ। किनकि बुढेसकाल भनेको आज एउटा शुक्रबार बित्छ,
भोलि एउटा शनिबार बित्छ, पर्सि एउटा आइतबार बित्छ। यो बित्दै जाँदाखेरि हाम्रो समयहरू बित्दै जान्छ, बुढेसकालले तपाईँ हामीलाई स्वागत गर्दै जान्छ। त्यो भएकोले गर्दाखेरि यी चिजहरूबाट वञ्चित हुनका लागि तपाईँको साथमा डिएक्सन कम्पनीको सिस्टम छ। तपाईँको साथमा एउटा एक संसार एक बजारको नीति अवधारणा गरेको चलेको कम्पनी डिएक्सन कम्पनी तपाईँको काँध थाम्नको लागि आएको छ। साथमा यी यस्ता खालका अवसरहरू तपाईँको हातमा दिनको लागि तपाईँलाई एउटा स्वागत गर्नका निमित्त डिएक्सन कम्पनीका लिडरहरू तपाईँको साथमा आउनुभएको छ। अब पनि इन्कार गर्नुहुन्छ भनेदेखि, अब पनि विभिन्न किसिमको मसँग समय छैन, मसँग ऋण छ, मसँग पैसा छैन, मसँग पर्याप्त मात्रामा फुर्सद छैन भन्दै तपाईँले ती अवसर बोकेर आएका व्यक्तिलाई पर ढकेल्दै धपाउनुहुन्छ, जो कि बाली खानका लागि आएको चाहिँ एउटा बाली खानलाई चाहिँ आएको चाहिँ गाई बस्तु जस्तो चाहिँ धपाउनुहुन्छ भनेदेखि सोच्नुहोस् तपाईँले अवसरलाई धपाउँदै हुनुहुन्छ। सोच्नुहोस् तपाईँलाई धनी बनाउनका लागि एउटा तपाईँलाई चाहिँ आएको वरदान स्वरूपको एउटा अवसरलाई तपाईँले लात मार्दै हुनुहुन्छ। सोच्नुहोस् तपाईँको शरीरमा रहेका विभिन्न किसिमका केमिकलले ग्रसित बनेर कुहिँदै गरेका तपाईँको आफ्नो शरीर, पाल पर्दै गरेको तपाईँको आन्द्रा, मलद्वारबाट रगत पाइल्स भएर रगत निक्लिँदै गरेको, तपाईँको किडनी बिग्रिँदै गरेको, सुगर लागेर तपाईँलाई कोलेस्ट्रोल लगायत अन्य विभिन्न किसिमका समस्याहरूबाट हटाउनका लागि तपाईँको सामु आइपुगेको एउटा अत्यन्तै महत्त्वपूर्ण उत्पादनलाई तपाईँले धकेल्दै हुनुहुन्छ। तसर्थ यो ढकेल्नबाट तपाईँ आफै सचेत रहनुहोस् अनि एकपटक सोच्नुहोस्, कतै मैले यो ढकेलिरहेको कुराले मेरो आफ्नो जिन्दगी बनाउनका लागि आइरहेको अवसर त होइन भनेर सोच्नुहोस्। अवसर बाजा बजाउँदै ल म आएँ कहाँ छस् भन्दै खोज्दै आउँदैन। दिन दशा पनि बाजा बजाउँदै ल म आउँदैछु त लुकै एकातिर भनेर अगाडि नै जानकारी दिँदै आउँदैन। यसलाई भनेको तपाईँ हामी स्वयंले चिन्ने हो, तपाईँ हामी स्वयंले बुझ्ने हो। तपाईँको हातमा अवसर आउँदैछ कि के आउँदैछ, तपाईँलाई चाहिँ सफलतातिर ढकेल्नका लागि एउटा अवसर आउँदैछ कि दुर्गतितिर चाहिँ पठाउनका निमित्त तपाईँको हातमा चाहिँ केही अवसरहरू आउँदैछ। एकपटक सोच्नुहोस्, कुन चिजले तपाईँलाई चाहिँ असल र राम्रो बनाउँछ, कुन चिजले तपाईँलाई अघि बढाउनका लागि मद्दत पुर्याउँछ, त्यो चिजलाई जहिले पनि गहन तरिकाले बुझेर अघि बढ्ने बानीको विकास गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई सफलताको उच्चतम शिखरमा पुर्याउँछ। साथसाथमा तपाईँको जीर्ण रहेको स्वास्थ्यलाई पुनर्निर्माण गरेर चाहिँ निरोगी यो संसारमा यो धरतीमा बाँच्नका लागि तपाईँलाई अभिप्रेरित गर्छ। त्यो हो डिएक्सन कम्पनी, जसको सिस्टमलाई बुझ्ने कोसिस गर्नुहोस्, जसको उत्पादनलाई बुझ्ने कोसिस गर्नुहोस्। फेरि बुझ्ने मात्रै होइन, बुझेर सेवन गर्ने, बुझेर खाने, बुझेर प्रयोग गर्ने, त्यो प्रयोग गरेर तपाईँले पाउनुभएको फाइदाहरू अरूलाई पनि सुनाउने अनि अरूलाई पनि त्यो अवसरहरू तपाईँले हातमा दिँदै एउटा सेवाको हिसाबमा चाहिँ भावहरू जगाउँदै अघि बढ्ने खालको सोचहरूको चाहिँ विकास गरेर हिँड्नुहोस्। तपाईँलाई डिएक्सन कम्पनी एउटा अत्यन्तै महत्त्वपूर्ण श्रेणीमा अर्थात् उच्चतम बिन्दुमा पुर्याउनका लागि तपाईँको साथमा आइपुगेको छ, तपाईँको हातमा आइपुगेको छ। अब पनि यसलाई पैसा छैन, समय छैन, ऋण छ, दुनियाँ छ, दिवाना छ भन्दै तपाईँले चाहिँ अघि पछाडि धकेल्न थाल्नुभयो भनेदेखि त्यसले भनेको चाहिँ तपाईँलाई विकृति ल्याउँछ। किनकि धेरैजना मान्छेहरू छन् गोजीमा पैसा हुँदा हुँदै पनि छैन भनिदिन्छ। त्यो सत्य बोल्छ या झुटो बोल्छ त्यो मलाई थाहा छैन। शरीरमा यत्रो पेट बोकेर हिँडेको हुन्छ अनि म निरोगी छु भन्छ, त्यही त हो नि रोग। बिहान उठ्न पाएको छैन, उलुक गर्छ, छोरो मान्छे भएर पनि एकदम अमिलो पानी चाहिँ डकर काट्दै निकाल्छ, एसिडिटी बढेर ग्यास्ट्रिकले, त्यसले गर्दाखेरि चाहिँ अल्सर भएर चाहिँ आन्द्रा चाहिँ पाल पर्न लागेको छ, फेरि पनि म निरोगी छु भन्छ भनेदेखि स्वास्थ्य चाहिँ के हो भन्ने कुरो मान्छेले नबुझिरहेको अवस्थाहरू हुन्छ। तसर्थ हामी सबैको जिम्मेवारी भनेको चाहिँ कि त्यस्ता खालका अबुझ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई बुझाउन तपाईँ हाम्रो आफ्नो कर्तव्य हो। जुन कर्तव्यले गर्दाखेरि हामी डिएक्सन कम्पनीको सफलताको शिखरतिर लम्कन थाल्छौँ, यो सबैलाई जनचेतना होस्, सबैलाई जानकारी गराउन चाहन्छु। स्पेशल तपाईँहरू जो अगाडि बसेर हेरिराख्नु भएको छ, प्रत्यक्ष रूपमा तपाईँहरूको लागि यो महत्त्वपूर्ण बन्छ र सिकेका कुरालाई गुम्साएर नराख्नुहोस्, बानी बानीको विकास गर्नुहोस्।